हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरुमाझ मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियो चाहिँ प्रोवाइड गर्ने गर्छु। स्पेशली युट्युबसँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको कुनै पनि भिडियो मैले तपाईहरुलाई यही च्यानलबाट दिँदै आएको छु। साथीहरु आज पनि तपाईहरुमाझ एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु यदि तपाईहरुले पनि इमो चलाउनुहुन्छ र इमोमा कसैले तपाईलाई भोइस मेसेज गर्यो र तपाईको चाहिँ यहाँनेर थम्बनेलमा हेरे जस्तै तपाईले चाहिँ क्लिक गर्दाखेरि चाहिँ तपाईको चाहिँ एयरफोनमा जान्छ, साउन्ड बाहिर आउँदैन। अब यस्तो समस्या चाहिँ एकदमै यो चाहिँ सानो ट्रिक छ तर यो समस्या चाहिँ धेरैलाई प्राय आइरहेको छ। यसलाई चाहिँ हामीले कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ आजको भिडियोमा सिक्ने छौं। भिडियो एकदमै छोटो छ, भिडियो स्किप नगरिकन हेर्नु होला। साथीहरु त्यो भन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्ने छ। भन्दै लागौं आजको मुख्य विषयवस्तुतिर है त। साथीहरु अब सिम्पली यसको लागि तपाईहरु आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि तपाईले चाहिँ आफ्नो इमोलाई चाहिँ खोल्नु होला है। अब जस्तै कि मैले मेरो इमोलाई क्लिक गर्छु। अब तपाईले चाहिँ यसरी इमोलाई खोलिसकेपछि अब तपाईको चाहिँ यहाँनेर चाहिँ अब तपाईको इमो देख्न सक्नुहुन्छ र तपाईले चाहिँ मानिलिउ कसैले तपाईलाई मेसेज गरेको छ, को मान्छेले चाहिँ तपाईलाई मेसेज गरेको छ भोइस मेसेज, त्यो भोइस मेसेज चाहिँ तपाईले चाहिँ क्लिक गर्नु होला। तपाईले भोइस मेसेज क्लिक गरेपछि अब तपाईले चाहिँ यहाँनेर हेर्न सक्नुहुन्छ। अब यस्तो खालको इन्टरफेस आउँछ। अब साथीहरु यहाँ तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ जुन भोइस मेसेज चाहिँ मैले क्लिक गरिरहेको छु यहाँनेर चाहिँ सेम देखाइरहेको छ। तपाईहरुले चाहिँ स्विच टु द एयरफोन स्पिकर भनेर सिम्पली भनिरहेको छ है। यो बारम्बार जतिसुकै क्लिक गर्दा पनि यस्तै खालको समस्याहरु चाहिँ आउँछ। अब तपाईलाई पनि यस्तो खालको समस्या आइरहेको छ। अब हामीले चाहिँ यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्नेतिर लाग्ने छौं है त। अब तपाईले यहाँनेर हेर्न सक्नुहुन्छ जति हामीले क्लिक गरे पनि सेम यस्तो खालको समस्या आइ नै रहन्छ साथीहरु है। अब यसको लागि चाहिँ सिम्पली हामीले के गर्ने भन्ने कुरा चाहिँ जस्तै कि यहाँनेर चाहिँ भोइस मेसेज छ, यसलाई चाहिँ सिम्पली के गर्नु पर्दैन, तपाईले चाहिँ यसलाई चाहिँ प्रेस गरिराख्नुस्। प्रेस गरेपछि तपाईले हेर्न सक्नुहुन्छ प्ले अन लाउड स्पिकर भनेको छ। सिम्पली यसलाई तपाईले चाहिँ क्लिक गरिदिनुस्। यसलाई क्लिक गर्नेबित्तिकै तपाईको अब आवाज चाहिँ बाहिर आइहाल्छ। तपाईले चाहिँ के गर्नु पर्दैन, सिम्पली तपाईले चाहिँ यसलाई ट्याप गर्नुस्। ट्याप गरेर चाहिँ लाउड प्ले अन लाउड स्पिकर गरिदिनुस्। त्यसपछि तपाईको चाहिँ सजिलैसँग अब नसुनिएको आवाज चाहिँ मजाले सुन्न सकिन्छ। वेल साथीहरु तपाईहरुले चाहिँ यस्तो तरिकाले चाहिँ सजिलैसँग चाहिँ आफ्नो जुन चाहिँ इयरफोन भित्र छिरेको छ साउन्ड भोइस एसएमएस चाहिँ बाहिर यस्तो तरिकाले चाहिँ सजिलैसँग सुन्न सक्नुहुन्छ। अब साथीहरु तपाईहरुले चाहिँ के कति बुझ्नु भयो जस्तो मलाई कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।